चप्पल सल मोबाइल छोड़ माथि नहीं छोड़ गए तल गए पानी में खेल जाए थी खुट्टा ने पानी में भेटी भैथ्यो अलग ये भिजी भैथ क्या चलना चलने अंदर इनको डर लगे कहीं उन्नी गए दे अंदर डूबे हाथ ये करें अस पच्चीस हमें सब बोला अभी भन्नु त के भएको छ र बाला के गर्नु सर किन भन्नु त के तल गए थिइन तल के खोला निदि ढुङ्गा निदि मोबाइल दिन पानी दिन पानी दिन पानी दिन पानी भन्नु अनि फेरि तल तल गन अनि हामी खिचिराख्यौँ कि आफ्नै फोटो अनि त्यो पनि खिच्दै थियौँ अनि फेरि हामी यसरी फोटो खिचेर भएपछि फेरि तल गई भइरहेछौँ कि तल गई भइरहेछन् अनि फोटो खिच्दो भयो नि त्यहाँ पनि खिच्दैन फेरि तल नाति भन फोटो खिच्दै थियौँ अनि उनी चाहिँ अनि कुनामा लुकी थियौँ अनि कुनामा लुकेर हामी मैले झ्याप्प यस्तो गरेँ उनले यस्तो गर्ने अनि त्यहाँबाट उनी झ्याप्प हामी फालेर अनि खोलामा जाँदाखेरि हात यस्तो गरिदिनु अनि हामीले त्यही देखेर अनि भाग्दै गएको अनि सबै आउनु भएको थियो मतलब झुकेर खासेको होइन आफै भन्ने कि झुकेर भन्ने अब हामी भिडियो बनाउँदै थियौँ अनि तिमी थाहा छ माटो खोल्नु लाग्यो भन्दाखेरि अनि उसले चाहिँ चप्पल सल मोबाइल त्यही छोड्दियो कि माथि नै छोडेर गएको अनि उसले यति भिजेरा थियो कि पानीमा खेल्न खेल्दै तल गएर पानीमा खेल गएको थियौँ तिनको खुट्टाले चाहिँ पानी नै भेटी भएको थियो अनि उसले चाहिँ यतिसम्म भिजी भएको थियो कि चल्दा चल्ने अन्त अनि इन्को रिङको डर लाउँदा कहीँ उनी गएको दे अन्त डुबेपछि चाहिँ हात यस्तो गरेन अनि त्यसपछि हामी सबैलाई बोलाएर अनि तिम्रो देवका पौडे हिजो कहाँ जानु भनेर आएको थियौ साथीको साथीको भन त त्यो जो हिजो यहाँ बगिन् नि उनी चाहिँ को साथी हो नाम के हो उनको पवित्र पवित्र है कहाँबाट भेटेको नि हिजो चाहिँ
हामी स्कुलमा ऊ सर्टिफिकेट निकाल्न भनेर स्कुलमा आएको थियो अनि हामीलाई चाहिँ म यहाँ स्कुलमा आउने हो हामी तिमी त्यहाँ भेट न आज स्कुलमा गएर त्यसपछि म अब कति पछि भेट्ने होला थाहै हुँदैन अब त्यहाँ भेट न भनेर बोलाइन् अनि हामी त्यहाँ आयौँ अनि उसको काम सकेपछि उसबाट माथिबाट हेलो अनि त उतार गार्डनतिर गएर कुरा गरौँ न फोटो सोटो पनि खिच्नु हुन्छ त्यसपछि त अनि हामी कहिले भेट्ने कहिले भनिन् अनि हामी आयौँ यता आयौँ उतार गार्डनतिर गएको थियौँ क्या पहिले गइरहेको थियौँ क्या त्यता गएर ठ्याक्कै त्यहाँ बस्नु लगाएको अनि उसको देवरको फोन आएछ कि देवरको फोन आयो कि फोन गरेको अब यहाँ हाम्रो देवर आउनुभएछ अरे त्यहाँ जाऊँ न त्यहाँ जाऊँ न के अरे साथीहरू यहाँ खाएन अरे कोही यहाँ खाएन अरे जाऊँ न त्यहाँ भनेर भनिन् अनि भन न उनीहरूले अनि के भयो नानु के अरे उसको देवरको फोन आयो कि उसले गर्यो होइन अनि त्यहाँबाट अनि देवरसँग भेट्न जाऊँ न अनि त्यहाँबाट हामी यता आउने भन्यो अनि हामी पनि भेट्न गयौँ अनि एउटा होटेलमा गएर अनि दिउँसो खुवाइन होइन अनि त्यहाँ पछि धेरै नै पूर्ण पर्ने रहेछ कि त्यो उस सामान लिएर आउनु भएको रहेछ कसको अनि त्यहाँ सामान लिएर आउनु भएको रहेछ अनि कोक्सो खाएपछि अनि हामी यता आयौँ यता आएपछि अनि धेरै एक दुई घन्टै पूर्ण पर्छ अरे के अरे उसको देवरको उसाउनु अनि तिमीहरूलाई ढिलो हुन्छ होला तिमीहरू जाउन त भनेर हामीलाई पठायो अनि हामी माथिसम्म आयौँ त्यहाँ अनि हाम्रो छोड्न आयो कि अलिक यतैसम्म अलिकतासम्म अनि त्यहाँ हामीले दुई तिनवटा फोटो खिच्यौँ कि अब खिच्न पाइएन नि त उता अनि त्यहाँ हामीले दुई तिनवटा फोटो खिच्यौँ अनि त्यहाँपछि हामी जान लाग्थ्यो म पनि आइभएको थिएँ तल अनि चप्पल साटेर लाग्थ्यौँ कि हामीले फेरि चप्पल साटेर लगाएको थियो हजुर अनि भेट्ने बित्तिकै उसले मैले चप्पल साटेर लगाएको थिएँ अनि मेरो चप्पल उसले लगाएको थियो उसको चप्पल मैले लगाएको थिएँ चप्पल छोडेर अनि फेरि हामी दुखुर्दै गयौँ कि ऊ दुखुर्दै जाँदाखेरि ऊ चाहिँ देवरसँग बाइक म उसेर उतासम्म ऊ यहाँसम्म आइरहेको रहेछ अनि हामी दुखुर्दै आयौँ अनि यता अनि देवर चाहिँ के अरे उसकै मान्छे आएर जान परिभएको रहेछ कि अब पुर्न नपर्ने रहेछ जान परिभएको रहेछ अनि भेट्यौँ अनि यतै देवरलाई कुर्न पनि भएर हो अब देवर पनि काम सकियो गरेर जानुभयो अब फोटो सोटो खिचौँ न त त्यतै गएर भनेर भने उसले चप्पल छाट्न जाँदा चाहिँ अनि हामी फेरि त्यतै रक गार्डनतिर गयौँ कि अनि पहिला फोटो सोटो खिच्यौँ माथि ढुङ्गामा ढुङ्गामा फोटो सोटो खिच्दाखेरि अनि ऊ तल अलिक तलको ठुलो ढुङ्गा थियो कि तलपट्टि गयो त्यहाँ म पनि गएँ अनि त्यहाँ गएपछि अनि मैले चाहिँ फोटो खिच्न लगाएको थिएँ अनि टिकटक बनाउँछु भनेर गीत चुज गर्न लगाएको थिएँ ऊ चाहिँ त्यसो गर्दा गर्दा उहाँ तल पुगिसके रहेछ कि अनि त्यसपछि हामीले उसलाई देखेपछि हामी चिल्लाउन लगाएको कि चिल्लाउन लाउँ चिल्लाउँदै लाउँदा मान्छेहरू हेर्न आउनु भएको थियो कि त्यहाँ बाजे हुनुहुन्थ्यो एउटा अनि त्यहाँ आउनुभएको थियो अनि माथि आएर किन गएको त्यहाँ नजाऊ भनेर कराउनु भएको थियो बोलाउनु भएको थियो अनि किन पठाएको कि तिम्रो मान्छे आइसक्यो नबोलाउन भनेर भन्दा नि थर्कायो कि उसले अनि तल गएर उसले टिकटक बनाउनु भन्थ्यो फोटो खिच्दै भन्थेन उसलाई त्यो कसरी तिमीहरू चाहिँ के गर्दै थियो उनी त्यहाँ तल गएर अनि त्यहाँबाट कसरी तल हामफालिने आफै हामफाले कि चिप्लिएको है अब ऊ चाहिँ माथि नै थियो म चाहिँ त्यो ठुलो ढुङ्गा तिन गएको ठाउँमा गएको थिएँ म पनि त्यहीँ गएको थिएँ अनि म चाहिँ त्यहाँ गएर टिकट बनाउँछु भनेर गीत रोज्दै थिएँ अनि गीत खोजिरहेको थिएँ ऊ चाहिँ त्यसो गर्दा गर्दा मेरो मोबाइलमा ध्यान थियो कि ऊ चाहिँ त्यसो गर्दा गर्दा उहीँ तल पुगिसकेको रहेछ कि अनि हुँदै तल पुगेर चाहिँ हामी त्यस्तो उसलाई देखेपछि हामी चिल्लाउन लायौँ कि भिडियो गर्न लायौँ भिडियो बनाइदिने हो र किन गएको भन् नजाऊ कि नजाऊ बगाउँछ भने हामीले आउँदै नआउने झन् मान्छेहरू आयो कि अनि आयो अनि त्यसपछि नकराउन मान्छेहरू नआइसक्यो किन हो र म आउँछु कि आउँछु भनिरहेको थिएँ अनि उनी फर्केर आउँछु भनेको थिइन् जस्तो तिमीहरूसित हिजो भेट हुँदाखेरि परिवारको भर्खरै बिहा गरे जम्मा पाँच दिन भएर छ है दुरान फर्काउन आएको त्यस्तो केही कुरा गरेको थिइन् परिवारको दुलासित उता त्यो श्रीमानसित केही कुरा गरेको थिइन् अनि त्यस्तो त केही भएको थिएन तर उस्तै मनै परेको थिएन केटा चाहिँ मनै परेको थिएन भनिन्थ्यो घरमा चाहिँ त्यस्तो रहेछ दुःख काम रहेछ अनि घाँस काट्नु पर्ने खाना बनाउनु पर्ने त्यस्तो सबै काम गरेर अनि म कसरी पढ्न भ्याउने होला भने यति मात्र भनेको थियो उसले घरको बारेमा यति चाहिँ भनेको थिइन् जस्तो हिजो उनी त्यो त्यहाँ तल गइसकेपछि पहिला तिमी चाहिँ टिकटकका लागि गीत रोज्दै थियौ तिमी चाहिँ माथि नै थियौ हजुर म त झर्न नसकेर माथि नै थिएँ होइन उसले लास्टमा पुगेपछि म चाहिँ अनि बल्लर तल सकि नसकी झरेँ होइन अनि त्यहाँबाट म भिडियो बनाइदिन्छु माथिको मान्छेलाई भनिदिन्छु भन्दाखेरि उसले के भन्छ अरे नभन भन्यो अनि त्यहाँबाट उसले पोज दियो कि अनि उसले पोज दियो अनि फोटो खिच्ने होला नि भनेर एक दुईवटा मैले उसको फोटो पनि खिचिदिएँ तल गएको अनि भिडियो पनि बनाइदिएँ अनि त्यहाँबाट उसले थाहा नपाउने गरेर अनि भिडियो बनाइदिएँ अनि पछि आफैले भिडियो बनाइदियो भने अनि
ठ्याक्क इनको उसको इनको उसको गरेर काटे कि त्यो भिडियो बनाइसकेपछि अनि काट्दै यता फर्काउँदा त अनि उसले मैले देखे अनुसार चाहिँ ऊ चाहिँ आफू आफै भन्नाले आफै हम्फालेको जस्तो लाग्छ मलाई चाहिँ होइन अनि ऊ चाहिँ डुबेपछि चाहिँ हात उसले यस्तो माथि गऱ्यो कि अनि त्यसपछि उसले चाहिँ मेरो ऊ पहिला उसको खिच्दै छ अनि फेरि उसको काटेर मेरो खिचिन लाउँदा चाहिँ मेरो खिचेर भ्याएपछि उसको खिचिन लाउँदा चाहिँ उसले गएको देखेको रहेछ ऊ चिल्लाएपछि मैले हेर्दा चाहिँ उसको हात मात्रै देखेको भनेपछि उसले हात चाहिँ माथि गरेको थियौँ हजुर डुबेपछि चाहिँ उसले हात यस्तो गरेको थियो त्यसपछि सिम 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 पानी पऱ्यो अनि हामी चाहिँ यता आयौँ अनि पानी चाहिँ बस्यो अनि कसले भन्यो पहिला चाहिँ त्यहाँ मान्छे दाईहरू हुनुहुन्थ्यो अनि त्यहाँबाट मैले यस्तो हात हल्लाएँ अनि सबै आउनुभयो उताबाट अनि सिट्ठी बजाएर के भएको भन्नुभयो यस्तो यस्तो भन्दै अनि अनि त्यहाँबाट सबै जम्मा हुन लानुभयो अनि हामीले घर परिवारलाई फोन गरिदियौँ अनि पुलिस आउनुभएको छ भन्नुहुन्थ्यो अनि त्यस्तो कति समयपछि भेट भएको थियो हाम्रो डर खाने दिन चाहिँ त्यो स्कुलमा चाहिँ म थिएँ होइन यिनी आएको थिएनन् स्कुल अनि त्यहाँबाट अनि उसको बिहे हो नि उसलाई नै थाहा थिएन त्यो दिन अनि पछि गएपछि चाहिँ बल्ल थाहा भएको अनि हामीलाई चाहिँ आइतबार स्कुल आउँदा चाहिँ उसको बहिनीहरूले भनेको हामीलाई विवाह भयो उसको भनेर ए भनेपछि हिजो चाहिँ तपाईँहरूसित ठाउँ चाहिँ दुःख लाग्दो रहेछ त्यो अप्ठ्यारो ठाउँ रहेछ घाँस काट्नु पर्ने सबै भन्थिन् त्यस्तो बिहान उठ्यो लिपोत गरेर अनि घाँस काट्यो खाना बनाऊ अनि फेरि स्कुल जाऊ कसरी सक्ने होला मैले त्यसरी त्यस्तो मात्र भनेको थिएँ अरू केही नै भनेन अरू चाहिँ भनेको थिएन चप्पल साटेर लगाएको पहिल्यै हो स्कुलमै हजुर मेरो घाउ भएको थियो चप्पल साटौँ न भनेर मैले भनेको थिएँ अनि स्कुलबाट मेरो चप्पल साटेर लगाएको थियो तल त्यो ठाउँमा नजा भनेनौ नानी पहिल्यै भनेको अनि उसलाई म चाहिँ झर्नै सकेको थिइनँ अनि उसले चाहिँ नजाउ नजाउ भनेर नजाउ भन्दा कराउँदाखेरि मान्छे जम्मा हुनुभएको कि मान्छे हेर्न आउनुभयो किन कराएको र म जान्न कि कोही पनि नकराउन मान्छे सबै हेर्न आइसक्यो भनेर यसरी भनेको छ तल गएर मेरो टिकटक बनाइदिउँ भनेर भन्थिन् नि भन्थिन कि फोटो खिच्नु भन्थिन् पोस्ट त दिइरहेको अनि मैले फोटो खिच्ने होला भनेर खिच्दै किन अनि पछि चाहिँ मान्छेलाई बोलाइदिउँ मान्छेलाई बोलाइदिउँ भन्दा चाहिँ नबोलाऊ नबोलाऊ भनिन् अनि मान्छे आउनु चाहिँ किन चिच्चाएको र पागलहरू भनेर उसले हामीलाई नै पढायो अनि हामी चाहिँ उनलाई ध्यान दिएथेनौँ कि उनी अब हामीले ध्यान दियो भने झन् जान्छन् भनेर त्यस्तै ध्यान दिएको थियो यिनी चाहिँ गीत चुज गर्न लगाइरहेको थियौँ कि कुर्ना गर्नु भनेर अनि उसले चाहिँ चप्पल सल मोबाइल त्यही छोड्दियो कि माथि नै छोडेर गएको हो अनि उसले यति यति भिजिरहेको थियो कि पानीमा खेल्दा खेल्दै तल गएर पानीमा खेलिरहेको थियौँ तिनको खुट्टाले चाहिँ पानी नै भेटी भएको थियो अनि उसले चाहिँ यतिसम्म भिजिरहेको थियो कि चल्दा चल्ने अनि त्यहाँबाट अनि इन्को रिङको डर लाउँदा चाहिँ ठिक्कै उनी गएको देखेँ अनि त्यहाँबाट डुबेपछि चाहिँ हात यस्तो गरेन अनि त्यसपछि हामीले सबैलाई बोलाएर अनि